ए गुरुजीलाई देसी भत्ता ए देसी भत्ता पहिलो चोटी बासी भात कलाई के पत्ता ए गर्नु गरे बालाराम भैंसी अलि ताली बजाएर साथीहरु न अहिले टेक टेक यसै ए गर्नु गरे बालाराम भैंसी पालेर ए दुनियालाई ढाटेर खाटी दुमा पानी हालेर ए दुनियालाई ढाटेर खाटी दुमा पानी हालेर यो गीत मैले अहिले चाहिँ मैले गाएको तर ओरिजिनल चाहिँ राजु परियारले गाउनु भएको मैले चाहिँ त्यो दुधमा भेउता मिसाउने काम गरे भनेको भन्नु पानीमा त्यो भेउता पनि मिसिएछ किनकि अर्यालमा अलिअलि पानी हाल्ने त्यो भेउता पनि परिहालेछ किनकि यो उपभोक्ताको लागि एकदमै आवश्यक थियो त्यो गीत तर यस्ता राम्रा चिजहरू हामी गीत सङ्गीत अथवा हाम्रा सिर्जनाहरू हामी नेपालीले हेर्दै हेरेनौँ त्यति बेलामा अथवा अहिले पनि हामी नेपाली त भन्छौँ तर खान्छौँ बाहिरकै लाउँछौँ बाहिरकै जान्छौँ बाहिर सबै चिज बाहिर यो दुःख कुरा छ क्या अनि सुन्छौँ गीतहरू पनि सबै हिन्दीहरूमा हिन्दी गीतहरू सुन्ने मलाई पनि रिस उठेर यही बलरामलाई मैले प्यारोडी ग्रुपमा हिन्दीमा हिन्दी भर्सनमा मैले निकालेँ फेरि हे आज रस्ते पे बिल्ली ने कट गई अरे बिल्ली ने कट गई बिरालोले बाटो काट्यो भने गई अरे क्या मिलाया दुध में चाय फट गई अरे क्या किया रे बलराम भैंस पाल के ए लोगों को झूठ बोल के खाटी दूध में भेउता डाल के ल हेर्नु समय अनुसार चल्नु पर्छ है त्यसैले मसँग गायिका चन्दा आर्याल पनि हुनुहुन्छ एकचोटि बहिनी वोट दिनुहोस् त चन्दा आर्याल असाध्यै राम्रो गीत गाउनुहुन्छ दोहोरी गीतहरू गाउनुहुन्छ उहाँको पनि आफ्नो च्यानल छ उहाँका पनि धेरै सिर्जनाहरू छन् त्यसैले समय एकदमै कम छ धेरै कुराहरू गर्नु छ आदरणीय अध्यक्षज्यू ध्रुवदाईले धेरै कुराहरू राख्नुभयो अब त्यही महाधिवेशनमा सबैजना त्यहाँ जम्मा होला भेटौँला त्यहाँ अलि अलि बेसरी हाँसौँला जाँदा जाँदै गाई जात्राहरू व्यङ्ग्य गर्छु मैले जस्तो सानो एक एक क्लिप्स अब अलि अलि अलिकति डिस्टर्ब चाहिँ हुन्छ होइन किन त्यो त्यस्तो खालको हुन्छ क्या शैली सबैभन्दा पहिला थुइक्क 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 साइत लुच्चा फटा जाली भ्रष्टाचारीलाई दुई हात जोडी सलाम इमान्दार सदाचारीलाई हुन त आजकल यो देशमा इमान्दार भनेको खेत जोत्ने गोरु त हुन छाडे धान फल्ने खेतलाई प्लटिङ गरेर फाले इस खाइसब भात हाम्रो जग्गै छैन क्या ठाउँै छैन सबै प्लटिङ यति हात मोडा यति हात पिच्छ अथवा यो हरिओम तस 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 सुरु गर्छु दुई चार शब्द के अरे ताली ठोकेर बस कोही जान्छन् अमेरिका कोही जान्छन् जापान पान खानलाई किन जापान जानु पर्यो त्यो जाबो त यहीँ पनि पाइन्छ जसले जे जे भने पनि देश लुट्न त नेतै चाहिन्छ भनेर व्यङ्ग्य गरे कराए नेताजीहरूलाई असर पर्नु होइन अवश्य पनि पछिल्लो समयमा हेर्नुहोस् त एउटा संस्था एउटा समूह हेर्नुहोस् त अर्यालको यस्ता दिग्गज हाम्रो अर्याल समाजमा हुनुहुँदो रहेछ भनेपछि हामी असाध्यै उत्कृष्ट छौँ सबै चिजमा तर सिस्टम सँगसँगै यहाँको यो तरिका अलिकति गडबड छ मलाई लाग्छ हामी नेपाली हौँ भन्न पनि पाउँछ कि पाउँदैन हेर्नुहोस् त हरेक दिन एयरपोर्टमा हेर्नुहोस् हरेक दिन एयरपोर्टमा हेर्नुहोस् युवादेखि बुढादेखि युवतीदेखि आमा दिदी बहिनी कोही केही नभनिकन एकदमै भक्कानिँदै रुँदै विदेशिनु भएको छ त्यसैले यहाँ पनि बस्न पाइन्छ कि पाइँदैन कुन चाहिँ आएर यहाँ राज गर्ने हो त्यो विषय पनि हामी सोच्नुपर्छ धेरै पटक भने यस्तो सुन्दर देश छ नि विश्वमा सबैभन्दा सुन्दर देश हो हाम्रो देश भन्थे तर होइन रहेछ पछिल्लो समयमा मैले चाहिँ मेरो देशभन्दा मलाई विदेश मन पर्न थालेँ तपाईँलाई पनि पर्छ होला तर तपाईँहरूभन्दा मलाई अझ विशेष गरी मलाई मेरो देशभन्दा विदेश मनपर्छ जेसुकै भन्नुहोस् किनकि मैले विदेशमा बसेर गर्वका साथ भन्छु म नेपाली हुँ तर यहाँ त हामीले मैले नेपाली काङ्ग्रेस बन्नुपर्छ एमाले बन्नुपर्छ माओवादी बन्नुपर्छ स्वतन्त्र पार्टी बन्नुपर्छ राप्रपा बन्नुपर्छ इभन एउटा पार्टीको पछाडि झोला बोकिएन भने भातै खान पाइँदैन त्यसैले नेपाली छौँ कि छैनौँ भन्ने कुरा मैले यो वर्षको गाई जाएर पनि बोलेको